श्रद्धे अध्यक्ष जी, यहाँ उपस्थित संपूर्ण मेरो अग्रजहरु साथीहरु यहाँ सबैलाई हार्दिक नमस्कार। जय नेपाल। 21 गते प्रचार प्रसार अन्तर्गत बिहान हामी कपनको घर दैलो सम्पन्न गरेर 11 बजेबाट चपलीमा घर दैलो कार्यक्रम प्रारम्भ गर्ने योजना अन्तर्गत त्यहाँ पुग्ने कोसिसमा थियौँ, तर हामी करिब 1 घन्टा ढिलो महादेव कलोनीमा पुग्यौँ। साथीहरू प्रतीक्षामा बसिराख्नु भएको थियो। यो कार्यक्रम हिजो हामीले राति मात्र तय गरेका थियौँ। म केही बेर ढिलो भएर त्यहाँ पुगिसके पछाडि हामीले हाम्रो साथीको घरबाट टिका लगाएर बुवाको आशीर्वाद लिएर मत माग्ने घर दैलोको कार्यक्रम सुरु गर्यौँ। त्यहाँबाट 5 मिनट जति मात्रै करिब हामी अगाडि पुगेका थियौँ होला। मैले मसँगै रहेको साथी जनक थापालाई हामीहरूको स्पिड अलिक स्लो भयो, अब म बुलेट जस्तो हिँड्छु भनेर म एउटा मोडको बाटोबाट जब अलिकति पाइला करिब दौडेको जस्तो लम्किएर 10 कदम जति अगाडि पुगेको थिएँ, त्यही बेलामा पछाडिपट्टि ठुलो ब्लास्ट भएको आवाज हामीले सुन्यौँ। एउटा संयोग भयो कि म अलिकति अगाडि पुगेँ, तर मेरो थुप्रै साथीहरू अहिले घाइतेबेर अस्पतालमा हुनुहुन्छ, खास गरी श्यामकृष्ण दाई, राजकृष्ण दुईजना एकदमै गम्भीर हुनुहुन्छ। त्यही क्रममा ध्रुव खड्का, पूर्ण श्रेष्ठ, रिनाजी, सुमन, जयराम, त्यसै गरिकन रविन्द्र, काशीलाल, परशुराम दाई पनि घाइते हुनुभयो। जानेर ठगे ब्लास्ट भयो। ब्लास्ट भएको ठाउँ भन्दा संयोगले अर्को 10 सेकेन्ड जति पछाडि यो जो घाइते हुनुभएको साथीहरू पर्नुभयो, जसको कारणले गर्दाखेरि यत्रो ठुलो दुर्घटना भयो, गम्भीर घाइते हुनुहुन्छ, तर पनि एकदमै ठुलो अप्रिय घटना भएन। तर यो संयोग मात्र हो। पशुपतिनाथले आज हात थाप्नु भएको हुनाले गर्दा त्यत्रो ठुलो घटना हुन पाएन। मलाई जब म त्यो ब्लास्ट भइसकेपछि पछाडि फर्केर हेरेँ, मेरो साथी राजकृष्ण श्रेष्ठको घुँडा तलकरी करिब घुँडा सबै नभएको जस्तो अवस्था थियो। त्यो पीडामा परेको मानिसहरू चिच्याउँदै गर्दाको त्यो कोलाहलमा आफूलाई सम्हाल्न नसकिने हुँदो रहेछ देख्ने हामी सबै पनि त्यहीँ हामी पनि सँगसँगै रुन थाल्यौँ। साथीहरूलाई कसैले बोकेर अस्पताल लिएर गए, तर पछाडि सोच्दै गर्दा पछाडि सानसाना नानीहरू मसँग फोटो खिच्ने भनेर सँगै आएका थिए। संयोगले अगाडि दौडेको बेलामा पुग्यो पऱ्यो, ती नानीहरूसँग पनि सँगसँगै हिँडेको भए के हुन्थ्यो होला, हामीहरू त्यो जुलसेको ठाउँ परेको भए भन्ने कुरा सम्झौता मात्र पनि सिरिङ्ग भएर आउँछ। म मेरो साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अस्पतालको परिवारलाई धन्यवाद दिन्छु। थुप्रैले चिन्ता व्यक्त गर्नुभएको छ, म उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्छु। मसँग प्रतिस्पर्धा गरेर आफ्नो भएको साथी डाक्टर राजन भट्टराई र अरू साथीहरू अस्पताल आउनु भएको रहेछ। त्यहाँ भेट्न खोज्दै गर्दाखेरि के हुलुजत भयो भन्ने कुरा पछि मैले समाचारमा पढेँ। मलाई दुःख छ यसमा, तपाईँहरूले चिन्ता राख्नु भएकोमा म त्योप्रति पनि सम्मान प्रकट गर्छु। म सरकारलाई एउटा प्रश्न सोध्न चाहन्छु। शान्ति सुव्यवस्थाको कुरा सरकारले गरिरहेको छ, काठमाडौँमा मध्य दिनमा 12 बजे बुढाल्ने पर्ने जस्तो ठाउँमा हामीले हिजो राति मात्रै आयोजना गर्ने भनेको कार्यक्रममा यति नियोजित ढङ्गबाट म केही कदम अगाडि आज संयोगले दौडिएको, अहिले मैले मसँग घरमा आउनुभएको प्रहरीहरूले बताउनु भए अनुसार रिमोट कन्ट्रोलको प्रयोग भएको छ, त्यति आनन्दले त्यस्तो खुला ठाउँमा बसेर जे घटना घटाइएको छ यसले सुरक्षाको संवेदनशीलताप्रति गम्भीर प्रश्न उठाएको छ र सरकारले यसको जवाफ दिनुपर्छ भन्ने कुराको म नेपाल सरकारसँग माग गर्छु। सरकारले सब नागरिकलाई आश्वस्त बनाउन सक्नुपर्छ। र यो भन्दै गर्दाखेरि म जसले आज त्यो विस्फोटको घटना गराउनु भएको छ म उनीहरूलाई पनि प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले गर्न के खोज्नु भएको? तपाईँहरूले तर्साउन खोज्नु भएको? हामीलाई तर्साउन खोज्नु भएको? म अहिले पनि सम्झन्छु, माओवादी साथीहरूको आतंक थियो, सेना र माओवादीको बिचमा भिडन्त भइरहेको थियो। म सानो एउटा झोला बोकेर नाइट बस चढेर विभिन्न जिल्लाको कार्यक्रमहरूमा सहभागी हुन जान्थेँ आन्दोलनको क्रममा। अनि मेरो आमाले जाने बेलामा जहिले पनि चिन्ता व्यक्त गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो तँलाई केही भयो भने के हुन्छ होला भन्नुहुन्थ्यो। अनि म आमालाई भन्दै भन्थेँ, मलाई कहीँ कतै केही भयो भने, कहीँ कतै कसैको पनि गोली लागेर ढल्यो भने नरुनु होला, किनकि मेरो शिर खाली मैदानमा ढल्दैन, कुनै न कुनै आमाको काखमा ढल्छ। तपाईँले हामीलाई तर्साउन खोज्नुभएको, जसका नेपालभरि लाखौँ आमाहरू छन्, तपाईँले हामीलाई तर्साउन सक्नुहुन्न।
महाराज को शासन थियो, महाराज को शासन भएको बेला महाराज ने भनी बक्सी हामी ट्याङ्क कुदाउँछौ भनेर हामी हो विनम्रता पूर्वक लुकेर होइन राजदरबार अगाडि ट्याङ्क कुदाउने भए सडकमा होइन महाराज हाम्रो छातीमा कुदाइ बक्सोस् भनेर त्यो नारायण युटीको दरबार अगाडि उभिने मानिसहरू हामीलाई कसरी गर्नुभयो बम पड्काउनेहरू कायर हुन् किन पड्काए मलाई थाहा छैन चुनावसँग विमति छ होला यो पद्धतिसँग विमति छ होला विमति राख्ने आफ्नो तरिका हुन्छ कि भोल्टेयरलाई कोट गरेर नरोत्तम दाइले भन्नुभयो आई मे डिसएग्री विथ यु मे डिसएग्री विथ मी बट आई विल फाइट टिल माई डेथ फर योर राइट टु डिसएग्री विथ मी भनेर भनेको जस्तै तिमी मसँग असहमत होला म तिमीसँग असहमत होला तिम्रो असहमत हुने अधिकारका निम्ति लड्ने मानिसहरू हामी माओवादीले पनि बाँच्न पाउनुपर्छ भनेर लड्ने मानिसहरू हामी कायर हामी होइन कायर तिमीहरू हो लुकेर बम पड्काउनेहरू कायर र यो कायरतापूर्ण कामको यसको भत्सना गर्ने मात्र होइन यसका विरुद्ध लड्नुपर्छ यसका विरुद्ध उठ्नुपर्छ त्यसैले आज साथीहरूले भन्दै हुनुहुन्थ्यो आजको कार्यक्रममा नजाउँ आज थुप्रै कार्यक्रममा सहभागी हुने हाम्रो पूर्व निर्धारित योजना थियो तर मैले भने होइन हामी आज कार्यक्रम गर्नै पर्छ जानै पर्छ आज कार्यक्रम नगर्नु भनेको पछि मतदान गर्न मतदाता नआउनु भनेको बम पड्काउनेहरूको समर्थन गर्नु उनीहरू के चाहन्छ उनीहरू चाहन्छन् हामी भागौँ उनीहरू चाहन्छौँ हामी डराउँ हामी तर्सौँ उनी हामीलाई आतङ्कित बनाउन चाहन्छ उनी हामीलाई त्रसित बनाउन चाहन्छ हामी डरायौँ भने उनीहरू जिते हामी हार्यौँ हामी डराएनौँ निडर भएर आफ्नो कर्तव्य कुरा गऱ्यौँ भने हामी जित्यौँ उनीहरू हार्यौँ हामी जित्नै पर्छ तर यो जित्दै गर्दा एउटा प्रश्न उठाउनै पर्छ हिजो कुनै बेला यस्तै गरिकन बम पड्काउने साथीहरू अहिले हामीसँगै निर्वाचनमा हुनुहुन्छ सँगसँगै चुनाव लडिरहेका छौँ सँगै सरकारमा पनि बस्छौँ मेरो कोही प्रति पनि कुनै पनि अब यो मञ्चबाट अहिले केही टिप्पणी गर्नु छैन तर मैले एउटा कुरा सधैँभरि उठाउँदा आएको त्यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु र मलाई लाग्छ हामी सबैले दोहोऱ्याउनु पर्छ जोसुकैले गरेको होस् तर व्यक्तिको हत्या गर्ने राजनीति हिंसाको भरमा गरिने राजनीति मैले गरेको बेलामा सही थियो अर्काले गरेको बेलामा गलत थियो भनेर भन्ने कुरा जबसम्म त्यसलाई इन्कार गरिन हिजो मैले गरेको भए पनि गलत थियो 52 सालमा सुरु गरेको व्यक्ति हत्याको हिंसाको त्यो राजनीति गलत थियो हिजो पड्काइएका सबै बमहरू गलत थिए हिजो मारिएको कुराहरू सबै गलत थिए नियत्तामाथि गरेको आक्रमण गलत थियो हिजो हामीले गल्ती गर्यौँ त्यसलाई सच्याएर हामी अगाडि बढेका छौँ भन्ने कुरालाई हामी पनि स्वीकार्छौँ तर हिजोको कुरा गलत थियो भनेर भनिन्न किन्तु परन्तु इफ बट केही पनि नलगाइन् हिंसा गलत हो हिजो पनि गलत थियो आज पनि गलत हो भोलि पनि गलत रहन्छ यसको औचित्य कुनै पनि कुराले जस्टिफाई गर्न सक्दैन भनेर नभन्ने बेलासम्म हिंसाको यस्तो राजनीतिले प्रसरी पाइराख्छ त्यसले आजको यो सन्दर्भमा आग्रह गर्न चाहन्छु निर्वाचनमा आइराख्नु भएको पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु यस्तो बेला मौका हो मैले सुने हिजो माधवबुढे घटनाको यसमा पीडितहरूसँग माओवादीको अध्यक्षले केही कुराहरूमा सम्झौता गर्नुभयो भनेर भने सुने मैले सम्झौताको कन्टेन्ट मलाई केही थाहा छैन तर यो सम्झौताको अन्तर्यमा यदि हिजो भएको त्यो हिंसा त्यो अपराध थियो त्यो गलत थियो र त्यो गल्ती मैले स्वीकार्छु हामीले स्वीकार्छौँ भनेर भनेको हो भने राज्यको तर्फबाट गरिएको हिंसा पनि गलत थियो त्यो हिंसा हत्या त्यो सबै कुरा गलत थियो भन्ने कुरा स्वीकार नगर्नेवालासम्म कहीँ न कहीँ मनको अन्तर्कुन्तरमा के रहन्छ भने आज जसरी मलाई एकजना चिकित्सकले टिजिङ अस्पतालमा भन्दै हुनुहुन्थ्यो हाम्रो अवस्था देखिसके पछाडि कि अब त कम्तीमा नेपाली यो राजनीतिबाट मुक्ति पायो भनेको हामीले अहिलेसम्म पनि पाएका रहेनछौँ हाम्रो बच्चा बच्ची पनि यही वातावरण हुर्कने हो भनेर सोध्दै हुनुहुन्थ्यो यो अवस्था कहीँ न कहीँ कुनै न कुनै कुराबाट दोहोरिएर आउँछ त्यसै संविधान निर्माण पछाडिको अबको यो यात्रामा नेपालमा हिंसाको छाया पनि पर्न दिँदैनौँ भन्ने एउटा राष्ट्रिय सङ्कल्प गर्न आवश्यक छ कसैमाथि दोष नलगाइकन हामी सबै एउटा सङ्कल्प गर्न आवश्यक छ म त्यसका निम्ति यो मञ्चबाट सबैलाई आह्वान गर्न चाहन्छु हामी आज अन्तिम सभामा छौँ मेरो साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ मेरो धेरै कुराहरू छैन म आज धेरै कुराहरू भन्न पनि चाहन्न केवल यति मात्र हो म तपाईँहरूसँग कृतज्ञ छु तपाईँहरूले मलाई तपाईँको प्रतिनिधिका रूपमा संविधान सभामा काम गर्ने मौका दिनुभयो संसदमा काम गर्ने मौका दिनुभयो मैले पनि इमान्दारितापूर्वक आफ्नो ब्रह्मले सत्यदेखिको पक्षमा उभिएर आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रयास गरेर आएको छु
त्यो गर्ने क्रममा कतिपय गल्ती कमजोरीहरू भयो होला, म क्षमा चाहन्छु। तपाईँका कतिपय आकाङ्क्षाहरूलाई मैले पुरा गर्न सकिनँ होला, त्यस कारणले क्षमा चाहन्छु। त्यति कुरा भन्छु, बेइमानी मैले गरेको छैन, म थाकिकन इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रयत्न गरेर आएको छु। र भोलिको दिनमा पनि तपाईँको प्रतिनिधि भएर संसदमा काम गर्ने मौका पाएँ भने जिम्मेवारी निर्वाह गर्छु। यो 5 वर्षको संसदको अवधि पनि सजिलो अवधि हुनेवाला छैन, प्रजातान्त्रिक राजनीतिलाई संस्थागत गर्नु छ, बडो गाह्रो छ। लेख्न सजिलो छ, बोल्न सजिलो छ, प्रजातान्त्रिक राजनीतिलाई संस्थागत गर्ने भनेको संस्कारको कुरा पनि छ, संस्थाहरू निर्माण गर्ने कुरा पनि छ। यो 5 वर्षसम्म बडो मेहनत गर्नुपर्नेछ। हामी नेपालीहरू फरक फरक जातिका भाषाका मानिसहरू छौँ, हामीले एकअर्कालाई सम्मान गर्ने कुरा संविधानमा लेखेर मात्र हुँदैन, नेपालको अड्डा अदालत प्रहरी प्रशासनदेखि एउटा कार्यक्रमको मञ्चसम्म पनि आम नेपालीले हेर्दै गर्दा आफ्नो प्रतिनिधित्व भएको देख्न पाउनुपर्छ, ऐना जस्तो देख्न पाउनुपर्छ। संविधानले यही कुरा भन्छ, यसलाई संस्थागत गर्नुहोस्। भारत र चीनको बिचमा रहेको नेपालले बडो सुझबुझपूर्ण ढङ्गबाट न समर्पण न भारतसँग न चीनसँग, हाम्रो आफ्नो सार्वभौम आफ्नो आफ्नो समानताका आधारमा हाम्रो सम्बन्धलाई अगाडि बढाउने, तर लुकेर छिपेर गएर मेरो उपचार गरिदेऊ भनेर गएर फ्याँकेर हात जोड्ने, मलाई छात्रवृत्ति देऊ भनेर गएर हात जोड्ने, अनि बाहिर आएर मुठी कसेर आएर चाहिँ यो देश खराब यो देश खराब भनेर पनि त्यसले हामीलाई बाटो देखाउँदै, हामीले अँध्यारो कोठामा होइन एउटा भारत भारतसँग चिनसँगको सम्बन्धलाई पारदर्शी बनाउँदै हाम्रो राष्ट्रहितलाई केन्द्रमा राखेर बडो सन्तुलित ढङ्गले नेपाल जस्तो भूपरिवेष्ठित देशले र अहिलेको पछिल्लो समयमा नेपाल जस्तो सानो देशहरूका अगाडि आएका चुनौतीहरू, जलवायु परिवर्तनले ल्याएको चुनौती, ऊर्जा सुरक्षाले ल्याएका चुनौती, यस्ता चुनौतीहरू सबैलाई बुझेर नेपालको राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखेर हामीले त्यो सम्बन्धलाई त्यही अनुसारले 5 वर्षभित्र संस्थागत गरेर लिएर जानुपर्नेछ। सङ्घीयता जस्तो महत्त्वपूर्ण तर बडो गाह्रो पेचिलो विषयमा हामीले हात हालेका छौँ, यसलाई सम्हाल्नु पर्नेछ। यो सन्दर्भमा मैले तपाईँको सांसद भएर काम गर्दै गर्दा 5 वर्ष यी विषयमा जिम्मेवारी उठाएर समस्या देखाउने सांसद भएर होइन, हेलो उत्तेजना फैलाउने सांसद भएर होइन, म जिम्मेवारी बोधका साथमा समस्याहरूको समाधान खोज्ने समन्वय गर्ने सांसद भएर तपाईँको प्रतिनिधि भएर काम गर्न चाहन्छु। मैले पटक पटक भन्दै आएको छु, शिक्षा र स्वास्थ्य मेरो लागि मिसन, यो एजेन्डामा म लडेर आएको छु, काम गरेर आएको छु। अबको 5 वर्ष सांसद भएर काम गर्न पाउँदै गर्दाखेरि म यो विषयमा काम गर्न चाहन्छु। प्रत्येक नेपाली जनताले शिक्षा र स्वास्थ्यमा बराबर हक पनि पाउनुपर्छ र क्वालिटीको पनि पाउनुपर्छ। हाम्रो अवस्था हेर्नुहोस् त, कक्षा 1 100 विद्यार्थी भर्ना हुँदै गर्दा कक्षा 10 पुग्दै गर्दा 30 विद्यार्थी मात्र बाँकी रहन्छ, 70 विद्यार्थी खोइ, कोही 1 कक्षामै जान्छ, कोही 5 कक्षामै जान्छ, जम्मा 30 बाँकी हुन्छ। अनि 30 पनि आधाले मात्रै पास गर्छ, विश्वविद्यालय पुग्यो भने 15% 16% मात्र पास हुन्छ। अनि त्यो 8 कक्षा 9 कक्षा 10 कक्षा पढेको विद्यार्थीमा हामीले हेऱ्यौँ भने सिकाइ कति छ भनेर हेऱ्यो भने 50% भन्दा कम छ, अझ गणितमा हेऱ्यो विज्ञानमा हेऱ्यो अङ्ग्रेजीमा हेऱ्यो भने त 40 भन्दा पनि कम छ। अर्थात् बच्चाहरू स्कुलमा छन् तर केही पनि सिकिरहेका छैनन्। यो अवस्था छ, हाम्रो यो स्कुल नफेरिकन हाम्रो भविष्य फेरिन्छ। हामीले 100 रुपियाँको उपचार गर्न कुनै अस्पताल गयौँ भने 60 रुपियाँ खल्तीबाट तिर्नुपर्छ, आउनु त पकेट 60 रुपियाँ। अनि हाम्रो अहिले कुनै एउटा व्यक्तिलाई अलिकति ठुलो रोग लाग्यो भने घर खेत सबै जान्छ, बल्ल बल्ल कमाएर जो गरेको सानो एउटा टुक्रा सम्पत्ति छ भने त्यसको बेचबिखन गरेर हामीले महँगो स्वास्थ्यको उपचार दिनुपर्छ एकातिर, भने अर्कोतिर हामीले इन्भेस्टमेन्ट सही ढङ्गले गर्न नसकेको कारणले गर्दा यति धेरै ठुलो असाध्य रोगहरूसँग हाम्रो अब आउने नयाँ जेनेरेसनले त्योसँग लड्नुपर्ने अवस्था बनेको छ। शिक्षा र स्वास्थ्य यसको विभेदकारी कुनै पनि देशमा हुँदैन, शिक्षा र स्वास्थ्यले झन् समाजलाई समान बनाउने होइन असमान बनाउने कहीँ पनि हुँदैन, डेमोक्रेटिक देशहरूमा हुँदैन। हामीले त अझ हामी सब प्रत्येक पार्टीले आफूलाई समाजवादी पार्टी भनेका छौँ, यहाँ त पार्टीले मेडिकल कलेज चलाउँछ, यहाँ त पार्टीले स्कुल र कलेज चलाउँछ। यहाँभित्र मैले संसदमा उभिएर सोध्दै गर्दाखेरि
सरकारले चलाउने भनेको विद्यालयमा हामी कतिजना सांसदको छोराछोरी पढ्छन् भनेर उठाउँदै गर्दा एकजना सांसदले पनि हात उठाउने सांसद भेटिए, अघिल्लो संसदमा तिन चारजना भेटिएको थियो। किन हामी सरकारमा बस्ने मान्छेलाई नै सरकारले चलाउने विद्यालयमा विश्वास छैन, हामी सरकारमा बस्ने मान्छेलाई नै सरकारले चलाउने अस्पतालमा विश्वास छैन। तर भाषण हामी सबैको के हुन्छ भने सरकारले चलाउने विद्यालय सरकारले चलाउने अस्पतालकै रहिरहेको मान्छे बहु व्यथितका साथ यी कुराहरू चलिरहेका छन्। यसलाई बदल्नु छ, यसलाई बदल्न सकिन्छ। तपाईँको सांसद भएर गएको पाँच वर्ष यसकै निम्ति चार वर्ष यसकै निम्ति प्रयत्न गरेर आएको छु, कहिले समूहमा आएको छु, कहिले फकत एक्लै भए पनि नथाकिकन लडेर आएको छु। अबको पाँच वर्ष तपाईँको सांसद भएर यही विषयमा काम गर्न चाहन्छु। यो विषयले मात्र बुझ्दैन, शिक्षा र स्वास्थ्यलाई ठिक पार्ने कुरा सँगसँगै अब हाम्रा तन्नेरीहरूलाई नेपालभित्रै अवसर सुनिश्चित गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हामी केवल एउटा कुराले बाँचिरहेका छौँ, हामीसँग युवकहरू छन्, तिनलाई एक्सपोर्ट गरेका छौँ, बाहिर पठाएका छौँ, तिनले कमाएको पैसाबाट हाम्रो धन्दा चलेको छ। के भारतसँग 100 रुपियाँको व्यापार गर्दै गर्दा 86 रुपियाँको किन्छौँ हामी, 14 रुपियाँको करिब करिब जिन्दिन भारतलाई बेच्छौँ, अनि जति 100 रुपियाँ आए पनि उसँग किन्छौँ। हाम्रो हाम्रो हेर्नुहोस् त हाम्रो आयात निर्यातको अवस्था, लोड सेडिङबाट मुक्त छौँ हामीहरू होइन, तर लोड सेडिङबाट मुक्त हुने क्रममा पनि सबैभन्दा बढी बिजुली अहिले हामी भारतबाट किनेर ल्याएर काम चलाउनु पर्ने अवस्था भएको छ। हिजो भारतले नाकाबन्दी गरेर किन तर्साए, हाम्रो डिपेन्डेन्सी केमा हो? हाम्रो डिपेन्डेन्सी हाम्रो हाम्रो भान्साको एलपिजी ग्यासदेखि लिएर डिजल पेट्रोलदेखि लिएर प्रत्येक कुराको डिपेन्डेन्सीले गर्दाखेरि हाम्रो हाम्रो आफ्नो यहाँभित्रको स्वाभिमानमा ठेस पुग्ने गरिकन भारतले हामीसँग खेल्ने काम गरेको। हाम्रो होल इकोनोमीलाई हामीले नयाँ ढङ्गले सोचेनौँ भने एकातिर यसको अवस्था छ, अर्कोतिर केटा र केटीहरूको जुन मान्छे बाहिर एक्सपोर्ट गरिरहेका छन् यो उमेरको यो सङ्ख्या हामीसँग अब केवल अर्को 15 वर्ष मात्र रहनेवाला छ। अबको 15-16-17 वर्ष पछाडि नेपालभित्र युवकहरूको सङ्ख्या कम, ज्येष्ठ नागरिकको सङ्ख्या बढी हुनेवाला छ, किनकि अहिलेको हाम्रो पपुलेसनको अवस्थै त्यस्तो हो। तर 14-15 वर्षको हामीसँग अवसर छ, यही 14-15 वर्षको अवसर मध्येको यो 5 वर्षको अवसर नेपालले अभूतपूर्व अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्ने म ठान्दछु। नेपालभित्र हजारौँ नयाँ उद्योगहरू अब खोलिनुपर्छ, हजारौँ नयाँ युवा उद्यमीहरू यहाँभित्र मौका पाउनुपर्छ। 8-9 लाख करिब करिब 7-8 लाख पर्यटक नेपाल भित्र गएको बेलामा यो 5 वर्षभित्रमा कम्तीमा त्यसलाई बढाएर हामीले 20 लाख पुर्याउनुपर्छ, सेवाको क्षेत्रको विस्तार गरिनुपर्छ। यो सबै कुरा गर्नका निम्ति सांसदहरूले दत्तचित्त भएर केही कुरामा अग्रसरता लिनैपर्छ, किनकि यो कुरा सांसदले गर्ने कामसँग जोडिएको छ। श्रम कानुन मात्र ठिक बनायौँ भने, हामीले विद्युत ऐनलाई मात्र ठिक बनायौँ भने, हामीले राष्ट्र ब्याङ्कले गर्ने कामलाई मात्र ठिक ढङ्गले गर्ने गरिकन त्यसको मोनिटरी पोलिसी बनाउन सक्यौँ भने, सानो पोलिसीमा गर्ने कामको परिणाममा नेपालभित्रको उद्योग धन्दा, कल कारखाना, नेपालको एग्रिकल्चर, नेपालको एनर्जी सेक्टरमा यति ठुलो परिवर्तन आउँछ। त्यो परिवर्तनको परिणाम भनेको हामीले प्राप्त गर्ने नयाँ अवसर हो। त्यसैले म तपाईँको सांसद भएर केवल म मेरो पार्टीले अराएको काम गर्छु, मेरो गठबन्धनले म जे भन्यो म त्यही कुरा गर्छु, गठबन्धन भयो भने ठिक हुन्छ, म यो नचाहिने कुरामा लाग्न चाहन्न। काङ्ग्रेसले अवसर पाए गरेर म पनि भन्छु पाएर नगरे गर्न सकेर कतिपय ठाउँमा चुकेका छु, तर के नेपालमा वाम पार्टीले अवसर पाएका छैन? 62 सालको आन्दोलनपछि यहाँसम्म आइपुग्दै गर्दा दिन बनेर हेरौँ त, माधव नेपालको सरकार कति दिन चल्यो, प्रचण्ड र वामदेव गौतम प्रधानमन्त्री उप प्रधानमन्त्री भएको सरकार कति दिन चल्यो, केपी ओलीको नेतृत्व र प्रचण्डको मिसिएको सरकार कति दिन चल्यो, झलनाथ खनाल र प्रचण्डको सरकार कति दिन चल्यो, बाबुराम भट्टराई र एमाले मिलेको सरकार कति दिन चल्यो, काङ्ग्रेसको बिचमा सरकार चलाएको भनेको सुशील कोइरालाको नेतृत्वको सरकार, अहिले शेरबहादुर देउवाको नेतृत्वको सरकार केही समयको लागि, यति मात्र होइन, भएको अगाडिको संविधान सभाको निर्वाचन पछाडि यो बिचमा हामीले हेरेनौँ वाम गठबन्धनले चलाएको सरकार, देखेका होइनौँ हामीले। त्यसैले यो गठबन्धन भए सर्वोत्कृष्ट हुन्छ, यो गठबन्धन भए बर्बाद हुन्छ म त्यो पनि भन्ने, हामीले ठिक ढङ्गले कामै गर्न सकिरहेका छैन। हाम्रो सोच्ने तरिका, काम गर्ने तरिका बदल्नु पर्ने बेला आएको छ। अहिलेसम्म त संविधान निर्माणको एउटा सन्दर्भ हामीहरू थियौँ, कतिपय कुराहरूको छुट पनि हामीले प्राप्त गर्यौँ, तर योभन्दा अगाडिको यात्रामा यही सोच, यही कार्यशैली, यही तरिका केवल एउटा नकारात्मक राजनीतिबाट प्राप्त गरेको ताकत र सत्ताको भरमा नेपाललाई परिवर्तन गर्छु भन्ने कुरा बेकार। मेरो सरकार बन्यो भने म यो बाँडिदिन्छु, मेरो सरकार बढ्यो भने म यो बाँडिदिन्छु भन्ने कुरा बेकार। हामीलाई बताउन सक्नु पर्यो नि,
के त्यस्ता योजनाहरू छन्, के त्यस्तो कामहरू हामी गर्दैछौँ जसको आधारमा नेपालमा अर्को साल हजारौँ नयाँ उद्योग धन्दा कल कारखाना खुल्नेछ। भारतमा प्रधानमन्त्री मोदीले मेक इन इन्डिया भन्ने अभियान चलाउनु भएको छ। म चाहन्छु नेपालमा पनि अब बन्ने सरकारले, नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले नेपालमा मेक इन नेपाल, खास गरी चीनबाट विस्थापित भएर त्यहाँबाट बाहिर निस्कन खोजेका उद्योगहरू, भारतमा पनि कतिपय सन्दर्भमा महँगो हुँदै गएको त्यहाँभित्रका उद्योगहरू, नेपालभित्रका काम गर्न सक्ने यस्ता कर्मठ निर्णय भएको ठाउँमा कतार गएर एउटा युवकले काम नगरोस्, चीनको कम्पनी नेपाल आओस् न, कतारको कम्पनी यहाँ आओस् न, यहाँ केटा र केटीले काम गर्छन्, यहाँ कमाउँछन्, त्यो वातावरण बनाउने हो नि। त्यो कतारको मान्छेले नेपाल गएर लगानी गरौँ गरौँ कसरी बनाउने हो, त्यो चिनियालाई कसरी बनाउने? भारतमा होइन, कोही कोही कुनै अमेरिकनले वा कुनै युरोपियनले कम्पनी खोल्दै गर्दा म भारतमा खोल्दिनँ, नागेर गएर नेपालमा खोल्छु भने कसरी बनाउने हो? के कुराले रोकिरहेको छ? के छ बटल्ने गरौँ, के छ कहाँ कहाँनिर इन्टरभेन्सन गर्ने हो, कहाँ कहाँ बदल्ने हो, कहाँ कहाँ फेर्ने हो? हामीले गर्नुपर्ने कामहरू यी छन्। यी कामहरू तपाईँको प्रतिनिधि भएर केन्द्रको संसदमा गर्न चाहन्छु। यो भन्दै गर्दा तपाईँसँग मनमा यही पनि कुरा उठ्छ, माथि माथिका ठुल्ठुला कुरा गरेर मात्र हुन्छ? हाम्रो दैनिक जीवनका समस्याहरू छैन, पानीको समस्या छैन, बाटोको समस्या छैन, छ। त्यो कार्यक्रम गर्दै गर्दा तपाईँले वरिपरि हेर्नुभयो, जताततै वरिपरि गाडी हिँड्न नसकेर खेलमफेल गरेर गाडी जाम भएर बसेको थियो। गाडी किन जाम भएको? ट्राफिक नभएर भनौँला कसैले, हामीले एउटा दुइटा गाडीले रोकेर भनेर भनौँला। तपाईँ अलि जति बाटो ठुलो बनाउनुहोस्, काठमाडौँमा गाडीको भिडभाड हुने कुरा यतिकै भइरहेको छ। किन? हामी केवल रोगको होइन, हामी ज्वरोको मात्र उपचार गरिरहेका छौँ। काठमाडौँमा प्रत्येक वर्ष कति मानिस बाहिरबाट आउँछ त्यो हिसाब गरौँ त। काठमाडौँमा प्रत्येक दिन कति नयाँ मोटरसाइकल थपिँदै हिसाब गरौँ त, कति दिन नयाँ गाडी थपिँदै हिसाब गरौँ त। त्यसैले पटक पटक मैले एउटा कुरा उठाउँदै आएको छु, सिफलबाट अहिले यो कार्यक्रम सकिएर कोही मान्छे कलङ्की जाने हो भने यो सिफलबाट कालोपुल भएर, ज्ञानेश्वर भएर, तल पुतले सडक भएर, त्रिपुरेश्वर भएर त्यहाँ जाँदै गर्दा चाहिँ जाममा परेर एक घन्टा लाग्ने, तर यहाँबाट टक टुक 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 हिँडेर गएर बाहिर गौशाला टक्क निस्किसकेपछि त्यहाँ सट्टसँग साझाको बस वा कुनै पब्लिक बस आउने, सफ चिटिक्क परेको बस, सट्टसँग चाहिँ खल्तीमा टिकट बोकेर हिँड्न पाइने, सट्ट चढिसके पछाडि 10 मिनटमा कलङ्की पुग्ने भयो भने समय भएर बरा लिने मान्छे मात्रै यो बाटो मोटरसाइकल लिएर जान्छ, मान्छे आनन्दले त्यहाँबाट हिँड्छ। यसरी नै चलेको हुन्छ सहर राजधानीहरू, यसरी नै बनाइएको हुन्छ। हाम्रो पब्लिक ट्रान्सपोर्टेसन ठिक नगर्ने बेलासम्म हाम्रो सडक ठुलो बनाएर मात्र यहाँको प्रब्लम सल्भ चाहिँ हुँदैन। त्यसमा तपाईँको सांसद भएर हिजो त्यही गर्ने प्रयास गरेर आएको, हिजो संविधान निर्माणको कोलाहलमा धेरै कुरा गर्न सकिएन, तर अब म यो लडाइँ लड्न चाहन्छु। हाम्रा केही प्रब्लमहरू इस्युजहरू छन्, त्यो हाम्रो लोकल इस्युज होइन, सिङ्गो काठमाडौँको सबैभन्दा ठुलो प्रब्लम यहाँको एयर पल्युसन हो। हामीहरू करिब करिब इट्टाको चिम्नी भट्टामा बसेको जस्तो हाम्रो अवस्था छ। क्यान्सर, मुटुको रोग, यस्ता थुप्रै रोगहरूको लागि हामीले हाम्रा बच्चाहरूलाई एक्सपोज गरेका छौँ। वी आर कमिटिङ अ क्राइम, हाम्रो बच्चाहरूमाथि ठुलो ठुलो अपराध गराउँछ। यो कुरा अवस्था बदल्नु छ, यस्ता अब थुप्रै कामहरू गर्नु छ जुन हाम्रा लोकल कामहरू मात्र, लोकल मुद्दाहरू मात्र भयो, तर यो सबै स्थानीय मुद्दाहरू पनि छन्। यही जयबागेश्वरीबाट छिरेर यो जुन बाटो अगाडि छ त्यहाँ हामी सेटो गेट भन्छौँ, त्यहाँबाट छिरेर तपाईँ राइट टर्न लिनुहोस्, त्यो राइट टर्न लिइसकेपछि त्यहाँ कुटुबाल आउँछ, पिङ्ला बिहार आउँछ, त्योभन्दा अगाडि गइसकेपछि लामपोखरी आउँछ, बलिस्तान आउँछ, यतापट्टि चारुमती बिहार आउँछ, बाहिरको स्तूप आउँछ। भर्खरमा एउटा परिकल्पना गर्दा त्यहाँबाट निस्केको एउटा पर्यटक जब यहाँभित्र छिर्छ, यो भित्र छिरिसके पछाडि जयबागेश्वरीबाट छिरिसकेपछि बाहिर स्तूपबाट निकाल्ने बेलासम्म 6 देखि 8 घन्टा यो बिचमा कसरी राख्न सकिन्छ? हामीले सोच्यौँ, एउटा योजना बनायो, अवधारणा बनायो, नेपाल सरकारलाई पेस गर्यो, सरकारले त्यो कुरालाई एक्सेप्ट गर्यो, र अहिले शहरी विकास मन्त्रालयले यसमा काम गरिरहेको छ। हामी यसको अहिले मास्टर प्लान बनाएर डिटेल प्रोजेक्ट रिपोर्ट बनाउने फेजमा छ। अब त्यो बाटो छिरिसके पछाडि नवाली टोलको जुन दुवैतिरको घर छ, हाम्रो योजना अनुसार दुवैतिरको घरको मोहरा, त्यसको फसाद, एउटै पुरानो हाम्रो पुरानो यहाँभित्रको मौलिक जुन हाम्रो आर्किटेक्चर छ, नेवारी बस्तीको घरको आर्किटेक्चर, त्यस्तै भएको घरको बाटोबाट मान्छे हिँड्छ त्यहाँ गाडी कुरोलाई, त्यहाँबाट सिफल चौरलाई पारेर अगाडि हिँडिसकेपछि यहाँ कम्तीमा पनि 25 ठुल्ठुला महत्त्वपूर्ण सम्पदाहरू हामीले भेटायौँ। रामपोखरीमा अहिले हामीहरू काम गरिरहेका छौँ, यहीँको स्थानीय समुदायको सहभागितामा यहाँको बिहार बनाउने काम भइसकेको छ। अलि अगाडि गइसकेपछि
त्यस्तो ऐतिहासिक महत्त्व बोकेको गणेशको मन्दिर छ, त्योभन्दा अगाडि पनि पुरानो गणेश स्थानको बजार छ, त्यो गणेश स्थानको बजारको पनि घरहरू नभत्काइकन त्यसको पनि दायाँमा दुवैतिर घरको फसाद एकै खालको बनाएर यहाँभित्र छदेखि सात आठ घन्टासम्म पर्यटकहरू यो भित्र अड्काउँदै गर्दाखेरि यसलाई नै बौद्धसँग जोड्ने भन्ने हाम्रो योजना छ। त्यो जोड्दै गर्दा यसले यहाँको लोकल इकोनोमी कति कुरो चेन्ज गरेर यहाँका कतिभन्दा कति युवाहरूले नयाँ अवसरहरू हामी त प्राप्त गर्नु होला। यी यस्ता स्थानीय कामहरू पनि छन्, हाम्रो ढलपानीका विषयहरू पनि छन्। यो विषयमा पनि म तपाईँको सांसद भएर काम गर्न चाहन्छु। यो काम गर्दै गर्दा म एक्लै काम गर्न सक्दिनँ, त्यसैले मेरो अनुरोध छ नरोत्तम दाई भर्खर उहाँले आफ्नो कुरा राख्नुभयो, तपाईँको बिच उम्मेदवार भएर आउनुभएको छ, नरोत्तम दाईलाई मैले चिनाइ राख्नु पर्दैन। घर गएरमा हिँड्दै गर्दा उहाँले एकदमै धेरै दुःख दिनुहुन्छ, अघि कार्यक्रम गर्दा गर्दै बिचमा बिटुक्क मिलिक्क मिल यहाँ चाहिँ बिलाउनु भएको जस्तै घर गएर पनि बिलाउनुहुन्छ। कहाँ जानुभयो भनेर खोज्दै हिँड्दै गर्दा उहाँको हातबाट थोत्रो मोबाइल छ, फोटो पनि खिच्न मिल्ने मोबाइल, त्यो मोबाइलमा कुनामा लिएर गएर ए पोजिटिभ बी पोजिटिभ भएर के कुरा गरेको भनेर कुनसेले रगत मागिरहेको छ, रगत मिलाएको दाई भोट माग्नु छ रगत पछि माग्नु होला भने कुनामा भोट रगत मागिरहेको भेट्छ। त्यो लाइफ नै त्यसमा ढालिसकेको भने सेवा सर्भिस आम नागरिकको सर्भिस जिन्दगीको मजै त्यसो लिन थालेको मान्छे। अनि कल्पना गर्नुहोस् त साधुराम वैद्य यही साधुराम खड्का यही चावेलको चावेलको सभामा मैले पहिलोचोटि उहाँलाई इन्ट्रोड्युस गर्दै गर्दाखेरि साधुराम खड्का हुनुहुन्छ उहाँ गणेशमान सिंह सत्यसँग सत्याग्रहमा बस्नुभएको भनेर प्रकाश दाईले भने जस्तै मैले उहाँलाई भनेको सबले ताली बजाउनु भयो। अनि बाटोमा फर्किँदै गर्दाखेरि उहाँले मलाई बाटोमा भन्नुभयो भाइ वसन्त म गणेशमानसँग बसेको होइन दमननाथसँग बसेको भन्नु। अनि मैले दाई भनि त हालेँ गणेशमान भनेर छोडिदिनुहोस् न भन्नु एकछिन चुप लाग्नु एकछिन पहिला अगाडि के भन्नु फेरि गयो भाइ चुनाव आयो भने नभएको कुरा भन्नुहुँदैन बस दमननाथमै बसेको त्यही भन्नु कसै भन्नु कि यस्तो क्यारेक्टरको मान्छे राजनीतिमा राख्ने नराख्ने छट्टु चम्बु सबै कुरा मिलाउने ढाँटछल गर्ने छलकपट गर्ने मानिसहरू मात्रै जोगाउनु पर्ने हो। म जिम्मा लिएर भन्न सक्छु उहाँहरू दुईजनालाई भाइ मसँग निर्वाचन लड्न आउनुभएको प्रतिद्वन्दी साथीलाई म बडो आदर गर्छु, म मेरो साथी हुनुहुन्छ मित्र हुनुहुन्छ उहाँप्रति मेरो श्रद्धा छ। अघि साथीहरूले सर्वोच्चको कुरा गर्नुभयो म त्योप्रति पनि मेरो सहमति छैन, तर खालि केमा यति मात्रै मेरो चित्त दुखाइ पनि होइन, मलाई खालि नरमाइलो लागेको कुरा हामीहरू जस्तो यङ्गर जेनेरेसनको मान्छेहरूले चुनावमा आउँदै गर्दाखेरि लड्दै गर्दाखेरि शेरबहादुर देउवा र केपी ओलीको निर्वाचन भएको ठाउँमा केपी ओलीले अब पाँच वर्ष मैले सरकार चलाउन पाएँ भने के गर्छु भनेर उहाँले पनि भन्नुहुन्न, शेरबहादुर देउवाले पनि भन्नुहुन्न। शेरबहादुर देउवाले वाम गठबन्धनले खराब गर्छ भन्नुहुन्छ, केपी ओलीले काङ्ग्रेस आएर खराब गर्छ भन्नुहुन्छ, त्यो जेनेरेसनको कुरा हुन्छ। तर म र म राजनजीको हाम्रो जेनेरेसन भनेको हामीले सकारात्मक सोचका साथमा राजनीति गर्ने, हामी यो गर्छौँ म आएँ भने यो गर्छु भनेर भन्नु मैले केही कुराको अपेक्षा गरेँ। तर मैले यो अमेरिकामा यो अस्ति इलेक्सनको बेलामा क्लिन्टनका विरुद्धमा भएको यो सोसियल मीडियाको यत्रो प्रोपागान्डा जस्तै इच डे घर जाँदै गर्दाखेरि मलाई साथीहरूले बताउनुहुन्छ आज नयाँ भिडियो आएको छ कि दुई दिन अगाडि मात्रै उहाँ केही महिना अगाडि झापाको कार्यक्रममा बोलेको एउटा भिडियोलाई ट्याम्पर गरेर त्यसको एउटा अंश निकालेर यहाँको सुकुम्बासी बस्तीका साथीहरूलाई लगेर त्यो भिडियो देखाइराख्नु भएको छ यो गऱ्यो भनेर। आज दिउँसोको अर्को साथीले एउटा भिडियो देखाउनु भयो, केही दिन अगाडि अर्को एकजना चाहिँ साथी हुनुहुन्छ बडो चाहिँ विचित्रको हाम्रो पुरानो मेयर केशव स्थापितजी, उहाँले कहिले सम्मानित राष्ट्रपतिजीका बारेमा भन्नुहुन्छ कहिले कसका बारेमा भन्नुहुन्छ बडो मनमौली हुनुहुन्छ। मैले त उहाँको निर्वाचन क्षेत्रमा गएर भनेर आएको छु मेरा बारेमा बोलेको कुरा तिमीले एउटा मात्र पनि कुरा सत्य रहेछ भने मेरो उम्मेदवारी खारेज गयो, म मेरो मत भन्ने हिम्मत छ, म मेरो मतदाताको अगाडि कुरा भन्न सक्छु सकिन्छु तर गलत काम गर्दिनँ अनैतिक काम गर्दिनँ। एक ठाउँमा पनि म सार्वजनिक जीवन बिताइरहेको मान्छे मैले कहाँ खाने कहाँ बस्ने के गर्ने भन्ने सानो सानो कुरामा समय पनि एउटा सानो कुरामा पनि चुक्नु हुँदैन भन्ने कुरामा ध्यान दिएर त्यसको दुःख मेरो परिवारलाई भएको होला, तर एउटा सानो सानो कुरामा पनि नचुकिकन किनकि हामीहरूलाई यति धेरै माया जनताले गरिसकेको छ त्यो मायाको सम्मान गर्नुपर्छ भनेर काम गरेका छु। एउटा ठाउँमा पनि नचुकिनु नचुकिकन गर्छु यत्रो गर्दा गर्दै पनि यो त यो त पञ्चायतको बेलामा हुन्थ्यो नि हाम्रा पार्टीका नेताहरूका बारेमा विचारलाई आक्रमण गर्न नसकिसकेको साडी के भनिदिने भने उसको क्यारेक्टरमाथि क्वेसन उठाइदिने केही न केही भन्ने जे मन लाग्यो भन्ने अनि त्यो क्यारेक्टर एसासिनेट गरिसकेको साडी उसलाई सक्न सजिलो हुन्छ
यो त विशुद्ध मण्डलीय प्रवृत्ति हो नि। मैले मेरो क्षेत्रमा यस्तो मण्डलीय प्रवृत्ति आउँछ भन्ने कुराको कुनै पनि अनुमान लगाएको थिएँ। त्यसको मलाई अलिकति फेरि मसँग भयो भन्ने कुरा होइन, किन मसँग यो कुरा हुँदै आएको मैले केही वर्षदेखि हेर्दै आएको। तर यो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा जो साथीहरू आउनु भएको छ उहाँहरूलाई देख्दै गर्दा हेर्दै गर्दा चाहिँ बडो शालीन ढङ्गबाट उहाँहरू पनि प्रस्तुत हुनुहुन्छ, म पनि प्रस्तुत हुन पाउँछु। यो चाहिँ यस्तो पनि निर्वाचनको प्रतिस्पर्धा हुनुपर्छ भन्ने खालको फियरनेस अरू सबले तारिफ प्रदान हिँड्न लागेको, त्यस्तो हुन सकेन। तर खैर के त्यसमा पनि केही आपत्ति छैन, मलाई खालि यति मात्र भन्नु छ जुन उम्मेदवारले आफ्नो प्रतिद्वन्दीको आफ्नो प्रतिस्पर्धीको सम्मान गर्न जान्दैन सक्दैन त्यसले मतदाताको सम्मान गर्न कहिले पनि जान्दैन। त्यति कुरामा चाहिँ मेरो मतदाताले दुःख हुन्छ। त्यसरी मेरो आदरणीय मतदाता साथीहरू, मेरो तपाईँहरूले यति मात्र भन्नु छ, म नरोत्तम दाई, साधुराम दाई, अरू हाम्रो लक्ष्मीनारायण श्रेष्ठ, दिव्यमणि राजभण्डारी, राधा घले यहाँ हुनुहुन्छ, हामीहरू संसदमा बसेर काम गर्दै गर्दा कतिपय कुरा त गर्न नसकौँला, तर तपाईँहरूलाई हामी निराश बनाउँदैन, बेमानी गर्दैन, त्यो कुरा जिम्मा लिएर म भन्न सक्छु। मेरो युवा मतदाता साथीहरूलाई मेरो आग्रह छ, म तपाईँभित्रको उकुस मुकुस बुझ्न सक्छु, म तपाईँभित्रको त्यो फ्रस्ट्रेसनलाई बुझ्न सक्छु, म भित्र पनि त्यही थियो अहिले पनि छ। तपाईँ अहिले 20-21 वर्षको हुँदै गर्दाखेरि त्यतिखेर माओवादीको जर्जर आतङ्क भएको बेला थियो। तपाईँ राजनीतिमा सिद्धान्त कहिले काहीँ हुँदैन, सिद्धान्तको मतलब छैन मलाई भन्नुहुन्छ, म त्यसो भन्दिनँ, म छ भनेर भन्छु। म त्यो बेलामा पनि हिंसाको राजनीतिको खिलाफमा उभिएको, आज पनि हिंसाको राजनीतिको खिलाफमा उभिन्छु। म प्रजातन्त्रभन्दा अर्को विकल्प छैन भन्ने म ठान्दछु। त्यही ठान्ने क्रममा म नेपाल जसरी चलिरहेको छ यसरी चलेर कहीँ पनि पुगिँदैन भन्ने कुरामा पनि म प्रश्न छु। म मेरै पार्टी नेपाली कङ्ग्रेस अहिले जसरी चलिरहेको छ यसरी चलाएर हुँदैन भन्ने कुरामा पनि प्रश्न छु। म यो निर्वाचन जितेर गइसके पछाडि ज्योतिषले जे जे भन्नुभएको भए पनि म मेरो पार्टीको सभापति र पार्टीको वरिष्ठ नेतालाई कृपा गरेर म तपाईँलाई ठुलो आदर गर्छु। तपाईँहरू आदरणीय हुनुहुन्छ, तपाईँले ठुलो योगदान नेपाली समाजलाई गर्नुभएको छ, तर तपाईँको विश्राम लिने बेला आयो, हामीलाई चलाउन दिनुहोस् भनेर भन्छु मात्र पनि लडेको। म आवश्यकता परेको बेलामा अरू पार्टीका साथीहरूलाई पनि मिलाएर काम गर्छु, किनकि म र मेरो पुस्ताका साथीहरू जो नेपाली कङ्ग्रेसभित्र छौँ हामीहरू पनि त्यत्तिकै केही नपाएर, काम नपाएर, जीवनमा केही गर्ने सम्भावना नभएर यहाँ बसेर काम गरेको होइन। विदेशमा बस्नुभएको साथीहरूले नेपालमा टेलिफोन गरेर फलानु पार्टीलाई मत हाल्न भन्नुहोस् भनेर भन्नुभयो, मत माग्न जाँदै गर्दा भन्नुभएको मैले पाएको छु। मेरो परिवारको पनि चारजना दाजुभाइ, मेरो तिनैजना दाजुभाइ नेपालमा छैन, यही तल मेरो टोल यही ठाउँ फुटबल खेल्न आउने ठाउँमा गयो, मसँग खेल्ने साथीहरू पनि कोही पनि छैन, सबै बाहिर छ। तर बाहिर गएको साथीहरूलाई मेरो विनम्रतापूर्व आग्रह छ, हामी पनि बाहिर जान नसकेर यहाँ बसेका होइनौँ, हामीसँग पनि विकल्प नभएर होइन, हामी पोखरी फोहोर छ यसलाई सफा गर्ने भनेर यहाँ बसेका हौँ। हामी पटक पटक आज भएको घटना जस्तै घटना, पटक पटक यसको घटनाबाट पशुपतिनाथले हात थापेर बाँच्दै अहिले बाँचेर बसेका हौँ, प्रत्येक दिन यस्तोसँग जुधेर बसेका हौँ। म तपाईँको नेपाल राम्रो होस् छिटो होस् भन्ने कुराको त्यो हुटुटीको सम्मान गर्छु, तर यो सम्मान गर्दै गर्दा हाम्रो प्रयत्नको पनि सम्मान गरिदिनु म आग्रह गर्न चाहन्छु। हामी पनि एउटा मिसन बोकेर लागेका छौँ, मैले सार्वजनिक रूपमा उद्घोष गरेको छु र बोलेको कुरा म अडिन्छु। 2090 सालको नेपाल मध्यम आय भएको कम्तीमा पनि एउटा मिडल इन्कम कन्ट्री नेपाल एउटा हुनेछ। मेरो उमेर त्यो बेलामा 56 वर्ष भएको हुनेछ, म सक्रिय राजनीतिबाट विदा भइसकेको हुनेछु, 85-86 वर्षको मेरो बा आमाको आशीर्वाद मसँग रहिराख्नेछ। मलाई पनि जिन्दगीमा धेरै कुरा गर्ने मन छ, संसार घुम्ने मन छ, विश्वविद्यालय पढाउने मन छ। त्यो बेलामा म र मेरो श्रीमती हामी पनि संसार घुम्न हिँड्नेछौँ, नेपालभरि घुम्न हिँड्नेछौँ। र त्यो बेलामा 18-21 वर्षको मेरो छोरीहरू हुनेछ, र त्यो बेलामा मेरो छोरीहरूको बाह्र आमा भन्ने परिचय बनाएर बस्दै गर्दाखेरि मैले जम्मा एउटा कुरा मात्र हेर्नेछु, मलाई गरिब नेपालको दर्जन पटक भएको सांसद, 5 पटक भएको मन्त्री, यति पटक भएको मन्त्री पूर्व सांसद, यति पटकको सांसद भन्ने परिचय होइन। 18-21 वर्षको मेरो छोरीहरू हुर्काउँदै गर्दाको सम्पन्न नेपालको एउटा सामान्य नागरिकको परिचय भए मलाई पुग्छ। त्यही परिचय नेपालको बनाउने भन्ने सपना बोकेर बम पड्काउनेले पड्काउँदै गर, बारुद हान्नेले हान्दै गर,
विचलित नभइकन एउटा यात्रामा अगाडि बढ्ने छौँ भनेर यो विश्वासको साथ अगाडि बढिरहेका छौँ। यो प्रयत्नलाई पनि तपाईँहरूले बुझिदिनुहोस् भन्ने कुराका निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु। अन्त्यमा एकपल्ट फेरि मङ्सिर 21 गते मेरो आग्रह सबै मतदाता साथीहरूलाई रुख चिन्हमा मतदान गर्नका निम्ति हो, हामीलाई संसदमा पुर्याइदिनुहोस् भन्नका निम्ति हो। यो क्षेत्रबाट काङ्ग्रेसका मतदाताले मात्र होइन एमाले माओवादी लगायत अरू फरक पार्टीका मतदाताहरू हामीलाई मत हाल्नु भएको, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक लगायतका हामीहरू गठबन्धनमा छौँ, यो दलहरू त मत हाल्नुहुन्छन्। म एमाले र माओवादीका मतदाता साथीहरूलाई पनि आग्रह गर्छु, तपाईँहरूकोले हाल्नुभएको मतको सम्मान हामी कायम राख्छौँ। तर यो भन्दै गर्दा मेरो अन्तिममा एउटा मात्र आग्रह छ, यो क्षेत्रमा यो पटकको निर्वाचनलाई प्रभावित गर्ने गरिकन आज सिधै लक्षित गरेर म लगायतको मेरो साथीहरूमाथि जसरी आक्रमण गरिएको छ, यसको जवाब यो क्षेत्रको जनताले जम्मा एउटा तरिकाले दिन सक्नुहुन्छ। रुखलाई मत हाल्नुहोस्, रुखलाई मत हाल्न सक्नुहुन्न, अर्को चिन्हलाई मत हाल्ने तपाईँको मन छ भने पनि 21 गते मत चाहिँ हाल्नुहोस्। मलाई जिताउन गए पनि मत हाल्नुहोस्, मलाई हराउन गए पनि मत हाल्नुहोस्। म जित हार्नु भन्दा पनि आजको दिनमा हामीले सङ्कल्प गर्नुपर्छ, बम हान्नेहरूलाई बुलेटबाट हामीले, बुलेट हान्नेहरूलाई हामीले ब्यालेटबाट हामीले हराउनै पर्छ, त्यो पराजय गराउनै पर्छ, त्यसका निम्ति मत हाल्नै पर्छ। कुनै पनि कुराबाट प्रभावित नभएको मङ्सिर 21 गतेको निर्वाचनमा आइदिनका लागि आग्रह गर्दै मेरो कुरा टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, धन्यवाद, जय नेपाल।